र मलाई के आशा छ भने आज र भोलि सम्म बजेट वक्तव्य पढ्ने बेला सम्म सहमति र समझदारी बन्ने छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। कृषि र सेवा क्षेत्रमा भएको विस्तारको कारण मुलुकको अर्थतन्त्र 3.9% विस्तार हुने अनुमान छ। संवैधानिक व्यवस्था हामी सबै मिलेर ल्याएको हो, यसमा सरकारले कुनै मार्सल लगाउनु पर्ने, संसद बाहिर बजेट पेश गर्ने हामीले सोचेका छैनौँ। संविधानले जे दिशा निर्देश गरेको त्यो अनुसार शान्तिपूर्ण ढङ्गले संसदमा नै बजेट प्रस्तुत गर्ने सोचेको छ। वर्तमान सरकार संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको छ। कि हामी सत्ताले जुन रवैया देखाउँदैछ, निरङ्कुशता उन्मुख रवैया हो यो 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 जुन खालको गठजोड छ, यो गठजोडले जुन खालको रवैया देखाउँदैछ, यो निरङ्कुशता उन्मुख छ। भ्रष्टाचारका प्रकरणहरू ढाकछोप गर्नका लागि संगठित अपराध जस्तो प्रवृत्ति प्रस्तुत हुन थालेको छ। मुटु छ कि छैन, डराएको हो, खुट्टा कमाएको हो, यो गृह मन्त्रीको अस्ति बोलेको कुरा फिर्ता पठाउँदै छानबिन समिति अब आवश्यक देखिन्छ। अझ ज्यादा अस्थिरता सिर्जना गर्यो भने समीकरण, नयाँ समीकरण भत्काउन सकिन्छ र फेरि आफ्नो समय सहभागितामा गठबन्धनको राजनीति अगाडि बढाउन सकिन्छ भन्ने खेलमा नेपाली काङ्ग्रेसले संसदलाई बन्धक बनाउन खोजिराखेको छ। कङ्ग्रेस यो परिस्थितिबाट पछाडि हट्नुपर्छ, संसदलाई सुचारू अगाडि बढाउनको निम्ति नेपाली कङ्ग्रेसको सहयोग होस् हुन्छ भन्ने हाम्रो अपेक्षा छ। र नेपाली कङ्ग्रेस पार्टीले अगाडि सारेको जुन प्रस्ताव हो त्यो प्रस्तावमा हामी जहाँ छौँ त्यही नै छौँ, यो कुरा स्पष्ट पार्न चाहन्छु। गणतन्त्रमाथिको आक्रमण हो, त्यस कारणले सत्ताधारीको यो जुन दुई वर्ष छ यसमा राष्ट्रिय जनमोर्चाले घोर विरोध गर्छ र यो नीति कार्यक्रमलाई समर्थन गर्दैन, विरोध गर्छ। धन्यवाद। सत्तारूढ दलका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री बसेर यो अहिलेको जुन गतिरोधलाई अन्त्य गर्नका लागि एउटा छलफल गर्ने जुन नीति तय भएको थियो हिजो बेलुका। गणतन्त्र, सङ्घीय गणतन्त्र खतरामा होइन, आलोचनामा छ र खतरामा आउँदैन। सरकार पेलेर जान खोज्छ भने हामीले त्यो पेलेर जाने प्रवृत्तिलाई, त्यो चुनौतीलाई हामी सामना गर्न तयार छौँ। हामीले भनेका छौँ, संसदमा नि भनेका छौँ, भेटघाटमा नि भनेका छौँ। छानबिन गरेर, छानबिन गर्न दिएर आफ्नो निर्दोषिता प्रमाणित गर्ने, क्लिन चिट पाउने जिम्मेवारी पनि स्वयं व्यक्तिको जोगाप्रति आरोप लागेको छ। आयोगले नेपाल सरकारलाई गरेको सिफारिस कार्यान्वयनको प्रतिशत हेर्दा 13.64% पूर्ण, 37.23% आंशिक र 49.13% कार्यान्वयनको पर्खाइमा रहेका छन्। र हाम्रो लोकतान्त्रिक गणतन्त्रको सङ्घीय भावधाराले दिएको आधारको सारमा हाम्रो कला सर्जकहरू र कलाकारहरू केन्द्रमा मात्रै होइन स्थानीय र प्रदेशमा पनि हुनुहुन्छ। आपको